नमस्ते। कृषि विकास बैंक तह 4 को प्रथम पत्रको खण्ड खमा आर्थिक तथा बैंकिङ सम्बन्धी युनिट 1 मा 15 पूर्णाङ्कलाई लक्षित गरेर भिडियो बनाइएको छ, जस अन्तर्गत 1 मा बैंकिङ अवधारणा, विकासकरण, वर्गीकरण, बैंकका प्रमुख कार्यहरू, नेपालको आर्थिक विकासमा बैंकिङ क्षेत्रको भूमिका, वर्तमान अवस्था, अवसर र चुनौती, वाणिज्य बैंकको काम, कर्तव्य, अधिकार र बैंकिङ शब्दावली भन्ने शीर्षक छ। त्यस शीर्षकमा 15 नम्बरको एउटा छोटो क्वेसन 5 नम्बरको र एउटा लामो क्वेसन 10 नम्बरको गरी दुईवटा क्वेसन 15 मार्क्सको आउने गर्छ। त्यसको लागि लक्षित गरेर भिडियो बनाइएको छ, अति नै उपयोगी। बैंकिङ अवधारणा। बैंकिङ अवधारणा उत्तरमा रुपैयाँ पैसा तथा साखो कारोबार गर्ने संस्थालाई बैंक भनिन्छ। रुपैयाँ पैसा तथा साखको कारोबार गर्ने संस्थालाई बैंक भनिन्छ। जसले रुपैयाँ पैसा भएको क्षेत्रबाट निक्षेप सङ्कलन गरी पैसा अभाव भएको क्षेत्रमा कर्जा लगानी गर्दछ। जसले पैसा भएको क्षेत्रबाट निक्षेप सङ्कलन गरी पैसा अभाव भएको क्षेत्रमा कर्जा लगानी गर्दछ। बैंक इटालियन भाषाको ब्याङ्को ब्याङ्कोबाट विकसित भएको शब्द हो। बैंक इटालियन भाषा ब्याङ्कोबाट विकसित भएको शब्द हो, जसको अर्थ बेन्च भन्ने हुन्छ। रुपैयाँ पैसा तथा साखको कारोबार गर्ने संस्थालाई बैंक भनिन्छ। रुपैयाँ पैसा तथा साखको कारोबार गर्ने संस्थालाई बैंक भनिन्छ। जसले पैसा भएको क्षेत्रबाट निक्षेप सङ्कलन गरी पैसा अभाव भएको क्षेत्रमा कर्जा लगानी गर्दछ। पैसा अभाव भएको क्षेत्रमा कर्जा लगानी गर्दछ। बैंक इटालियन भाषाको ब्याङ्कोबाट विकसित भएको शब्द हो। बैंक इटालियन भाषाको ब्याङ्कोबाट विकसित भएको शब्द हो, जसको अर्थ बेन्च भन्ने हुन्छ। बेन्चमा प्राचीन समयमा सफारी वा गोल्ड स्मिथहरू पैसा राखेर गन्ने तथा लेनदेनको कारोबार गर्दथे। बेन्चमा प्राचीन समयमा सफारी वा गोल्ड स्मिथहरू पैसा राखेर गन्ने तथा लेनदेनको कारोबार गर्दथे। त्यसैले पछि आएर रुपैयाँ पैसाको कारोबार गर्ने ठाउँलाई बैंक भन्न थालियो। बैंकिङ कारोबारको बारेमा कौटिल्यको अर्थशास्त्र र मनुस्मृतिमा समेत चर्चा गरिएको पाइए तापनि बैंकिङ कारोबारको बारेमा कौटिल्यको अर्थशास्त्र र मनुस्मृतिमा समेत चर्चा गरिएको पाइए तापनि सन् 1157मा इटालीमा स्थापना भएको बैंक अफ भेनिसलाई नै हालसम्मकै बैंकहरूमध्येको सबैभन्दा पुरानो बैंक मानिन्छ। कुन बैंक? सन् 1157मा इटालीमा स्थापना भएको बैंक अफ भेनिसलाई हालसम्मकै विश्वकै सबैभन्दा पुरानो बैंक मानिन्छ। त्यसै गरी सन् 1401मा बैंक अफ बार्सेलोना, र सन् 1407मा बैंक अफ जेनेवा, र सन् 1609मा बैंक अफ आर्मस्ट्रङ, र सन् 1694मा बैंक अफ इङ्ल्यान्डलाई बैंकिङ स्थापनाको ऐतिहासिक क्रममा लिन सकिन्छ। बैंकिङ इतिहासको ऐतिहासिक क्रममा लिन सकिन्छ।
बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 2 को हमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया 2073 को दफा 2 को हमा बैंक भन्नाले दफा 49 को उपदफा 1 बमोजिमको बैंकिङ कारोबार तथा वित्तीय कारोबार गर्न संस्थापना भएको सङ्गठित संस्था सम्झनु पर्छ। बैंक दफा बैंक भन्नाले दफा 49को उपदफा 1 बमोजिमको बैंकिङ तथा वित्तीय कारोबार गर्न संस्थापना भएको सङ्गठित संस्था सम्झनुपर्छ र सो शब्दले रहेका विदेशी बैङ्कको शाखा कार्यालय, नेपालमा रहेका विदेशी बैङ्कका शाखा कार्यालय र भए स्थापित नेपालमा स्थापित बैङ्कले नेपाल बाहिर खोलेको शाखा कार्यालय तथा दफा 49को उपदफा 5 बमोजिम कार्य गर्ने पूर्वाधार विकास बैङ्क र सोको शाखा कार्यालयलाई समेत जनाउँछ भनी परिभाषित गरेको छ। के रहेछ बैंकिङ शब्दको? बैंक भन्नाले बाफिया 2073को दफा 2को हमा बैंक भन्नाले दफा 49को उपदफा 1 बमोजिमको बैंकिङ तथा वित्तीय कारोबार गर्न संस्थापना भएको सङ्गठित संस्था सम्झनु पर्दछ र सो शब्दले नेपालमा रहेका विदेशी बैङ्कको शाखा कार्यालय, नेपालमा स्थापित बैङ्कले नेपाल बाहिर खोलेको शाखा कार्यालय तथा उपदफा दफा 49को उपदफा 5 बमोजिम कार्य गर्ने पूर्वाधार विकास बैङ्क र सोको शाखा कार्यालय समेतलाई जनाउँदछ भनी परिभाषित गरेको छ। हामीले यसरी बैंकिङ अवधारणाको परिचय यसरी लेख्न सक्छौँ। अर्को टपिक छ बैंकले ग्राहकलाई प्रदान गर्ने सेवाहरू। बैंकले ग्राहकलाई प्रदान गर्ने सेवाहरू। बैंकले ग्राहकलाई प्रदान गर्ने सेवाहरूमा एकमा छ निक्षेप स्वीकार गर्नु, दुईमा एटिएम प्रदान गर्नु, तीनमा कर्जा प्रदान गर्नु, चारमा विदेशी मुद्राको विनिमय गर्नु, पाँचमा लकरको व्यवस्था गर्नु, छमा बैंक अधिविकर्ष गर्नु, सातमा विप्रेषण सेवा, आठमा जमानत सम्बन्धी कार्य, नौमा व्यापारी बैंक सुविधा, दसमा एजेन्सी कार्य, एघारमा वित्तीय सूचना, 11मा वित्तीय सूचना, 12मा वित्तीय परामर्श, 13मा नगद व्यवस्थापन, 14मा पुँजी कर्जा, 15मा बिमा सेवाको उपलब्धता र 16मा अवकाश योजना। बैंकले ग्राहकलाई प्रदान गर्ने सेवाहरू। बैंकले ग्राहकलाई के सेवा प्रदान गर्छ भन्दाखेरि निक्षेप स्वीकार गर्छ, एटिएम प्रदान गर्छ, होइन, कर्जा प्रदान गर्छ, विदेशी मुद्राको विनिमय, लकरको व्यवस्था गर्छ, बैंक अधिविकर्ष गर्छ, विप्रेषण, होइन, बैंक जमानत सम्बन्धी कार्य गर्छ, व्यापारी बैंकिङ सुविधा, एजेन्सी कार्य, वित्तीय सूचना, होइन, वित्तीय परामर्श, नगद व्यवस्थापन, पुँजी कर्जा, बिमा सेवाको उपलब्धता, अवकाश योजना आदि कार्यहरू गर्ने गर्छ। बैंकको कार्यकुशलतामा प्रभाव पार्ने तत्त्व। बैंकको कार्यकुशलतामा प्रभाव पार्ने तत्त्व के छन् भन्दा एकमा छ सेवा विस्तार, सेवा विस्तार, सेवा विस्तार, सेवा विस्तार, दुईमा छ प्रतिस्पर्धा, दुईमा प्रतिस्पर्धा, तीनमा कानुनी स्वायत्तता, चारमा लागतमा वृद्धि, पाँचमा ब्याज संवेदनशील ग्राहकहरू, छमा भौगोलिक व्यापकता, सातमा बैंकिङ विश्वव्यापीकरण, आठमा प्रविधि, नौमा औद्योगिकरण, 10मा मुद्रास्फीति र 11मा बैंकिङ नियमन।
अ, बैङ्कको कार्यकुशलतामा प्रभाव पार्ने तत्त्वहरू, बैङ्कको कार्यकुशलता गर्न के कुराले प्रभाव पार्छ बैङ्कलाई भन्दा, एउटा छ सेवा विस्तारले प्रभाव पार्छ होइन, प्रतिस्पर्धाले पनि प्रभाव, कानुनी स्वायत्तता, लागतमा वृद्धि होइन, ब्याज संवेदनशील ग्राहकहरू, भौगोलिक व्यापकता, बैङ्किङ विश्वव्यापीकरण, प्रविधि, औद्योगिकरण, मुद्रास्फीति र बैङ्किङ नियमनले प्रभाव पार्ने गर्छ। अर्को महत्त्वपूर्ण टपिक छ नेपालमा बैङ्किङ विकासक्रम। नेपालमा बैङ्किङ विकासक्रम यो अति नै महत्त्वपूर्ण टपिक छ। नेपालको बैङ्किङ विकासक्रममा यसरी उत्तर हामीले लेख्न सक्छौँ है। उत्तरमा नेपालमा विश्वको बैङ्किङ विकासक्रम धेरै पछि मात्र भएको हो। नेपालको बैङ्किङ विकास परापूर्वकालदेखि हालसम्म आइपुग्दा विभिन्न चरणमा विकास भएको पाइन्छ, जसलाई निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ भनेर लेख्न सक्छौँ होइन। परापूर्वकालदेखि हामीले बैङ्कलाई चार खण्डमा विभाजन गरेका छौँ, चार खण्डमा विभाजन गरेर अध्ययन गर्न सक्छौँ। जस्तो एकमा छ प्राचीन कालखण्ड। प्राचीन कालखण्ड भन्नाले कस्तो कालखण्ड रहेछ भन्दा, नेपाल बैङ्क लिमिटेड विक्रम सन् 1994 साल कार्तिक 30 गतेभन्दा अगाडिको कालखण्डलाई हामी प्राचीन कालखण्ड भन्छौँ होइन। नेपाल बैङ्क स्थापना हुनुभन्दा अगाडि भएका क्रियाकलापहरू प्राचीन कालखण्डमा पर्छन्। त्यसमा के पर्छन् भन्दा, एकमा छ घिउ, ठेकी, अन्न, पशु तथा श्रमको नाममा ब्याज लिने दिने चलन होइन। दुईमा लिच्छवी कालमा मानाङ्क गुणाङ्क नामक मुद्राको प्रचलन। मानदेवको पालामा मानाङ्क, कामदेवको पालामा गुणाङ्क नामक मुद्राहरूको प्रचलन थियो। तिनमा मल्लकालमा जयप्रकाशले सुनको मुद्रा मल्लकालमा होइन, जयप्रकाश मल्लले सुनको मुद्रा, रत्नमल्लले तामाको मुद्रा, महेन्द्र मल्लले चाँदीको सिक्का निष्कासन गरेका। तिनमा के रहेछ, मल्लकालमा जयप्रकाश मल्लले सुनको मुद्रा, रत्नमल्लले तामाको मुद्रा र महेन्द्र मल्लले चाँदीको सिक्का निष्कासन गरेका। चारमा छ रामशाहको पालामा न्यायोचित ब्याज दर निर्धारण। रामशाहको पालामा न्यायोचित ब्याज दर निर्धारण भयो होइन, न्यायोचित ब्याज दर निर्धारण भयो। अर्को छ 5 नम्बरमा पृथ्वीनारायण शाहको पालामा मोहरको प्रचलन। मोहर, पृथ्वीनारायण शाहको पालाबाट मोहरको प्रचलन आयो। छमा विक्रम सन् 1933मा तेजारत अड्डाको स्थापना। विक्रम सन् 1933मा तेजारत अड्डाको स्थापना भयो भने। 7मा बैङ्किङ रूपमा सिक्का निष्कासन गर्न 1989मा टक्सार विभागको स्थापनापछि भएको थियो। टक्सार विभागको स्थापना गरी बैङ्किङ सिक्काहरू निष्कासन गर्न जिम्मेवारी दिएको थियो। यसरी हेर्दा प्राचीन कालखण्डलाई हामीले कसरी हेर्न सक्छौँ भन्दा, नेपाल बैङ्क स्थापनाभन्दा अगाडिको कालखण्ड प्राचीन कालखण्ड भयो। नेपाल बैङ्क कहिले स्थापना भयो भन्दा 1994 साल कार्तिक 30 गतेभन्दा अगाडिको कालखण्ड प्राचीन कालखण्ड भयो। त्यो कालखण्डमा पहिला घिउ, ठेकी, अन्न, पशु, श्रमको नाममा ब्याज लिने दिने चलन थियो होइन। त्यसको विकास सँगसँगै लिच्छवी कालमा राजा मानदेवले मानाङ्क र गुणकामदेवले गुणाङ्क नामक मुद्राहरूको प्रचलन बनाए। त्यसपछि मल्लकालमा आइपुग्दा मल्लकालमा जयप्रकाश मल्लले सुनको मुद्रा बनाए, रत्न मल्लले तामाका मुद्रा बनाए, महेन्द्र मल्लले चाँदीका सिक्काहरू निष्कासन गरे। अनि त्यो क्रम विकास हुँदै जाँदा रामशाहको पालामा न्यायोचित ब्याज दर निर्धारण भयो होइन। अनि पृथ्वीनारायण शाहको पालामा मोहरको प्रचलन, जुन मोहर 2000को दशकमा आइपुग्दाखेरि समाप्त भएको देखिन्छ होइन। नेपाल राष्ट्र बैङ्कले प्रतिस्थापन गरेको देखिन्छ पछि। त्यसपछि अनि त्यसलाई व्यवस्थित गर्न राणाकालमा 1933मा विक्रम सन् 1933मा तेजारत अड्डाको स्थापना भयो होइन, जसले आर्थिक कारोबार सम्बन्धी काम गर्ने भयो।
त्यसपछि त्यो वैज्ञानिक रूपमा सिक्का निष्कासन गर्नु पर्यो भन्ने मनसायका साथ 1989मा टक्सार विभागको स्थापना भएको देखिन्छ। यसरी प्राचीन कालखण्डको विकासलाई हामीले महत्त्वपूर्ण बुँदाहरू टिपेर जान सक्छौँ। खमा छ सरकारी बैङ्किङ व्यवसायको कालखण्ड। यो दोस्रो कालखण्ड हो, सरकारी बैङ्किङ व्यवसायको कालखण्ड। यो कालखण्ड नेपाल बैङ्क लिमिटेड, नेपाल बैङ्क स्थापना भएदेखि विक्रमसम्म 2040सम्मको अवधि, अथवा उदारीकरण सुरु हुने बेलासम्मको अवधिलाई सरकारी बैङ्किङ व्यवसायको कालखण्ड भनिन्छ। नेपाल बैङ्क स्थापनादेखि विक्रमसम्म 2040 सालसम्मको अवधि, अथवा विक्रमसम्म 1944देखि विक्रमसम्म 2040 सालसम्मको अवधिलाई हामी सरकारी बैङ्किङ व्यवसायको कालखण्ड भनेर भन्न सक्छौँ। यो कालखण्डमा आधुनिक बैङ्कको रूपमा होइन विक्रमसम्म 1994 साल कार्तिक 30 गते नेपालको पहिलो बैङ्क नेपाल बैङ्कको स्थापना भयो। त्यसपछि विक्रमसम्म 2013 सालमा 13 साल वैशाख 14 गते नेपाल राष्ट्र बैङ्कको स्थापना भयो, जुन नेपालको आर्थिक सल्लाहकार वित्तीय संस्थाहरूको नियामक निकायको रूपमा राष्ट्र बैङ्कको स्थापना भयो। 3 नम्बरमा 2016 साल फागुन 7मा नेपाल राष्ट्र बैङ्कले रु 1, रु 5, रु 10 र रु 100 दरका नोटहरू निष्कासन गर्यो पहिलोचोटि होइन राष्ट्र बैङ्कले। राष्ट्र बैङ्कले 2016 साल फागुन 7 गते 1, रु 1, रु 5, रु 10 र रु 100का नोटहरू निष्कासन गर्यो। विक्रमसम्म 2022 सालमा आइपुग्दा विक्रमसम्म 2022 साल माघ 10 गते राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना भयो। अनि विक्रमसम्म 2024 साल माघ 7 गते कृषि विकास बैङ्कको स्थापना भयो, जो सहकारी बैङ्कलाई गाभेर विक्रमसम्म 2020 सालमा स्थापना भएको कृषि विकास सहकारी बैङ्कलाई गाभेर कृषि विकास बैङ्क स्थापना भयो होइन 24 माघ 7मा। अनि विक्रमसम्म 2031 सालमा वाणिज्य बैङ्क ऐन लागू भयो र आर्थिक वर्ष 2037-38मा तत्कालीन श्री 5को सरकारबाट आर्थिक उदारीकरण नीति पास गरी विदेशी लगानीबाट बैङ्किङ व्यवसाय स्थापना गर्न बाटो खोलियो। अहिले आर्थिक वर्ष 2037-38मा तत्कालीन श्री 5को सरकारबाट आर्थिक उदारीकरण नीति पास गरी विदेशी लगानीमा बैङ्किङ व्यवसाय स्थापना गर्न बाटो खुल्ला गरियो। यसरी हामी सरकारी बैङ्किङ व्यवसायको कालखण्डमा सबै सरकारी बैङ्कहरू मात्रै इस्टाब्लिस भएको देखिन्छ होइन, सरकारको तर्फबाट मात्रै स्थापना भएका बैङ्कहरू बैङ्किङ व्यवसायहरू देखिन्छ। जस्तो नेपाल बैङ्क लिमिटेड 1994 साल कार्तिक 30 गते स्थापना भयो। नेपाल राष्ट्र बैङ्क विक्रमसम्म 2013 साल वैशाख 14 गते स्थापना भयो। अनि विक्रमसम्म 2022 साल माघ 10 गते राष्ट्रिय वाणिज्य बैङ्क स्थापना भयो। त्यसै गरी विक्रमसम्म 2024 साल माघ 7 गते कृषि विकास बैङ्क स्थापना भयो। यसरी 4वटा बैङ्क, एउटा नियामक निकाय राष्ट्र बैङ्क र 3वटा वाणिज्य बैङ्क नेपाल बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क र कृषि विकास बैङ्क वाणिज्य बैङ्कको नेपाल सरकारले स्थापना गरेको देखिन्छ यो कालखण्डमा होइन। तेस्रोमा छ गमा छ बैङ्किङ व्यवसायमा उदारीकरणको कालखण्ड। बैङ्किङ व्यवसायमा उदारीकरणको कालखण्ड भनेर कहिलेकोलाई भनिन्छ भन्दा विक्रमसम्म 2041 सालदेखि विक्रमसम्म 2057 सालसम्मको अवधिलाई बैङ्किङ व्यवसायमा उदारीकरणको कालखण्ड भनिन्छ, अथवा उदारीकरणदेखि वित्तीय क्षेत्र सुधारसम्मको अवधि पर्दछ। 2041देखि आर्थिक उदारीकरण नीति प्रारम्भ भयो। आर्थिक वर्ष 2037-38मा नै आर्थिक उदारीकरण नीति पास भयो भने विक्रमसम्म 2041 सालमा आइपुग्दा आर्थिक उदारीकरण नीति लागू भयो। त्यहाँदेखि वित्तीय क्षेत्र सुधार कार्यक्रम 2057सम्मको अवधिलाई उदारीकरणको कालखण्ड भनिन्छ। यो कालखण्डमा प्रमुख के भए भन्दा विक्रमसम्म 2041 साल असार 29 गते नेपाल अरब बैङ्क हालको नबिल बैङ्कको स्थापना भयो होइन। विक्रमसम्म 2041 साल असार 29 गते नेपाल अरब बैङ्क नबिल बैङ्क हालको नबिल बैङ्क स्थापना भयो। एक महत्त्वपूर्ण घटना यो विदेशी र नेपाली संयुक्त लगानीमा थियो होइन, संयुक्त लगानीमा स्थापना भयो। अर्को संयुक्त लगानीमा स्थापना भएको बैङ्क छ विक्रमसम्म 2042 सालमा नेपाल इन्डोस्विज बैङ्क लिमिटेड स्थापना भयो।
विक्रम 2042मै वित्त कम्पनी ऐन कार्यान्वयनमा आयो। होइन, विक्रम 2043मा नेपाल ग्रिनल्यान्ड बैङ्कको स्थापना भयो। यो पनि निजी क्षेत्रकै लगानीमा थियो। त्यसै गरी विक्रम 2049 सालमा ग्रामीण विकास बैङ्कको स्थापना भयो। अनि विक्रम 52अन्नमा विकास बैङ्क ऐन कार्यान्वयनमा आयो। र विक्रम 2057मा सरकारद्वारा वित्तीय क्षेत्र सुधार रणनीति लागू गरियो। उदारीकरणको कालखण्डमा महत्त्वपूर्ण घटना के रहेछ भन्दा आर्थिक उदारीकरणदेखि वित्तीय क्षेत्र सुधारसम्मको अवधि अथवा 41देखि 57सम्मको अवधि बैङ्किङ व्यवसाय उदारीकरणको कालखण्ड हो। यस कालखण्डमा 41 साल 41 साल असार 29 गते 41 साल असार 29 गते नेपाल अरब बैङ्क, हालको नबिल बैङ्कको स्थापना भयो। यो पहिलो संयुक्त लगानीको कम्पनी हो। यस संयुक्त लगानीको बैङ्क हो, होइन। त्यसै गरी 2042 सालमा नेपाल इन्डसइन्ड बैङ्क लिमिटेड स्थापना भयो। 42मै वित्त वित्त कम्पनी कार्यान्वयनमा आयो। त्यसपछि 43मा नेपाल ग्रिनल्यान्ड बैङ्क लिमिटेडको स्थापना भयो भने 49मा ग्रामीण विकास बैङ्कको स्थापना भयो। त्यसै गरी 52मा विकास बैङ्क कार्यान्वयनमा आयो भने विक्रम 2057मा सरकारद्वारा वित्तीय क्षेत्र सुधार रणनीति लागू गरियो। त्यसै गरी चौथोमा 4 नम्बरमा चौथो कालखण्ड छ खुल्ला बैङ्किङ व्यवसायको कालखण्ड। 57भन्दा पछाडिको, होइन। वित्तीय क्षेत्र सुधार लागू भएदेखि आज हालसम्मको अवस्थालाई हामी खुल्ला बैङ्किङ व्यवसायको कालखण्ड भन्छौँ। यो कालखण्ड विक्रम 2057देखि हालसम्मको अवस्था अथवा 2080सम्मको अवस्थालाई खुल्ला बैङ्किङ व्यवसायको कालखण्ड भन्छौँ। विक्रम 2058मा नेपाल राष्ट्र बैङ्क ऐन 2058 जारी भयो। नि त वित्तीय क्षेत्र सुधार लागू भएसँगै अ, विक्रम 2000 वित्तीय क्षेत्र सुधार नीति लागू भएसँगै विक्रम 2012 सालमा, होइन, नेपाल राष्ट्र बैङ्क ऐन 2012 खारेजी भयो र विक्रम 2058मै नेपाल राष्ट्र बैङ्क ऐन 2058 लागू भयो, जारी भयो। एउटा भयो महत्त्वपूर्ण। अनि 2 नम्बरमा छ विक्रम 2059मा मौद्रिक नीति जारी गर्न सुरु गर्यो राष्ट्र बैङ्कले। पहिला सुरुमा 59 सालबाट मौद्रिक नीति जारी गर्न सुरु गर्यो राष्ट्र बैङ्कले, होइन। त्यसपछि 3 नम्बरमा छ 2060मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश जारी भयो, होइन। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश जारी गर्यो। सो अध्यादेशले वित्तीय संस्थाहरूलाई क, ख, ग र घ वर्गमा विभाजन गर्यो। क वर्गको वाणिज्य बैङ्क भनेर विभाजन गर्यो, होइन। यसलाई ए चुक्ता पुँजी र कार्यक्षेत्रका आधारमा विभाजन गरिदियो। र ख वर्गकोलाई विकास बैङ्क भनेर विभाजन गर्यो, नाम दियो। ग वर्गलाई वित्त कम्पनी र घ वर्गलाई लघु वित्त बैङ्क अथवा हाल लघु वित्त वित्तीय संस्थाको रूपमा विभाजन गरिदियो। विक्रम 2073 सालमा 63मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनलाई आधार टेकेर विक्रम 2063मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 लागू भयो भने विक्रम 2073मा आउँदा विक्रम 2073मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लागू भयो। 73 लागू भयो। पूर्वाधारको विकास र विस्तारको लागि विक्रम 2075 सालमा पूर्वाधार विकास बैङ्कको स्थापना भयो। यसलाई पूर्वाधार विकास बैङ्कलाई वर्गीकरणमा क, ख, ग, घमा कसैमा पनि विभाजन गरिएको छैन। यसलाई अलग्गै पूर्वाधार विकास बैङ्कको रूपमा राखिएको छ। त्यसपछि बैङ्किङ विकासमा मोबाइल बैङ्किङ, इन्टरनेट बैङ्किङ, एटिएम आदिको उच्च रूपमा विकास र विस्तार भएको देखिन्छ। त्यसै गरी वित्तीय साक्षरता, वित्तीय समावेशीकरण आदिमा जोड दिएको देखिन्छ। अनि अन्त्यमा के छ भन्दा वर्तमान अवस्थामा बैङ्क कस्तो भयो भन्दा एनिवेयर एनी टाइम ब्याङ्किङ, जहाँ पनि र जति बेला पनि त्यो बैङ्किङ सुविधा भयो। युनिभर्सल ब्याङ्किङ, विश्वव्यापी बैङ्क भयो भने डिजिटल ब्याङ्किङ प्रविधियुक्त
ब्याङ्किङ भयो आदि अवधारणाका साथ गुणात्मक विकासमा उन्मुख छ। त्यो अवधारणाका साथ जहाँ पनि र जति बेला पनि ब्याङ्किङ सुविधा दिने, विश्वका जुनसुकै कुनामा पनि दिने र उच्च प्रविधि युक्त ब्याङ्किङ सुविधा दिन अहिले तल्लीन रहेको देखिन्छन्। अर्को टपिक छ तहगत बैङ्किङ प्रणाली अथवा बैङ्किङ प्रणालीको वर्गीकरण भनेर भन्न सक्छौँ। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को उम्, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रावधान अनुसार वित्तीय कारोबार गर्ने बैङ्क तथा वित्तीय संस्थालाई देखाएको अनुरूपमा वर्गीकरण गरिएको छ। यो वर्गीकरणको आधार कहाँ छ भन्दा बाफियाको बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49मा कार्यगत आधारमा तोकिएको छ। त्यस्तै नेपाल राष्ट्र बैङ्क ऐन 2058को दफा 79ले दिएको अधिकार प्रयोग गरी वर्गीकरणका आधारमा बाफियालाई न्यूनतम चुक्ता पुँजी राख्नुपर्ने व्यवस्था गरेको छ। के रहेछ? बाफिया 2073को दफा 49मा कार्यगत आधारमा तोकिएको छ वर्गीकरण भने नेपाल राष्ट्र बैङ्क ऐन 2058को दफा 79ले दिएको अधिकार प्रयोग गरेर वर्गीकरणका आधारमा बैङ्क तथा वित्तीय संस्थालाई न्यूनतम चुक्ता पुँजी राख्नुपर्ने व्यवस्था गरेको छ। वर्गीकरणका आधारमा एकमा छ वाणिज्य बैङ्क। वाणिज्य बैङ्क 800 करोड अथवा 8 अर्ब, 800 करोड अथवा करोडमा भएको कारणले गर्दा करोड लेखियो होइन, 8 अर्ब अथवा 800 करोड। यो कारोबारको प्रकृति के छ भने मूलतः व्यापारिक प्रयोजनका लागि कर्जा प्रवाह गर्ने, यसको समय अवधि छोटो अवधिको निक्षेप सङ्कलन गर्ने र छोटै अवधिको कर्जा परिचालन गर्ने काम वाणिज्य बैङ्कले गर्छ। खमा छ विकास बैङ्क। खमा छ विकास बैङ्क। प्रादेशिक स्तरमा 120 करोड, प्रादेशिक स्तरमा 120 करोड अनि राष्ट्रिय स्तरमा 150 करोड चुक्ता पुँजी भएको अ, आर्थिक व्यवस्थाको विभिन्न क्षेत्रको विकासको लागि वित्तीय सेवा प्रदान गरेको होइन, आर्थिक व्यवस्थाको विभिन्न क्षेत्रको विकासको लागि वित्तीय सेवा प्रदान गरेको यसको कामको प्रकृति हो भने साधारणतया लामो अवधिको निक्षेप सङ्कलन गरी लामै अवधिको कर्जा प्रवाह गर्ने काम विकास बैङ्कले गर्छ। 3 नम्बरमा छ वित्त कम्पनी अथवा ग वर्गको बैङ्क। वित्त कम्पनी ग वर्गको बैङ्क चुक्ता पुँजी प्रादेशिक स्तरमा 50 करोड हो भने राष्ट्रिय स्तरमा 80 करोड। कारोबारको प्रकृति उपभोगको लागि उपभोक्ता कर्जा प्रवाह गर्नु, मध्यकालीन तथा दीर्घकालीन निक्षेप सङ्कलन गर्ने र सोही अनुसार कर्जा प्रवाह गर्ने काम पनि गर्छ। 4मा छ लघु वित्तीय संस्था। 2 करोड प्रादेशिक स्तरको लागि हो भने राष्ट्रिय स्तरको लागि 10 करोड चुक्ता पुँजी चाहिने अनि विपन्न वर्गको वित्तीय न्यूनीकरण, गरिबी न्यूनीकरण गरी जीवनस्तर सुधार गर्न बिना धितो समूहको जमानीमा कर्जा प्रवाह गर्ने, यसले छोटो अवधिको कर्जा प्रवाह गर्दछ। त्यसै गरी 5 नम्बरमा छ पूर्वाधार विकास बैङ्क। यसको 20 अर्ब चुक्ता पुँजी हुन्छ भने यो पूर्वाधार विकास निर्माणका लागि कर्जा प्रवाह गर्ने गर्छ। अर्को महत्त्वपूर्ण टपिक छ नेपालको आधुनिक बैङ्किङ विकासले अर्थतन्त्रमा पुर्याएको योगदानबारे चर्चा गर्नुहोस् भन्ने यस्तो क्वेसन पनि आउन सक्छ कि नेपालको आधुनिक बैङ्किङ विकासले अर्थतन्त्रमा पुर्याएको योगदानबारे चर्चा गर्नुहोस् भन्यो भने हामीले उत्तर यसरी लेख्न सक्छौँ। नेपाल बैङ्क, कृषि विकास बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्कले स्थापना कालदेखि नै सरकारका प्राथमिकता क्षेत्र कृषि तथा उद्योगमा लगानी गरेर क्षेत्रगत विकासमा सहयोग गरेका छन्। क्षेत्रगत विकासमा सहयोग गरेका छन्। 2मा छ बैङ्किङ विकासको
विकासको उदारीकरणले स्वदेशी वा विदेशी निजी लगानी र प्रविधि वितरणाले ठूला विकासको वित्त अन्तर्पूर्तिमा सहयोग गरेको छ। बैंकिङ क्षेत्रको उदारीकरणले स्वदेशी वा विदेशी निजी लगानी र प्रविधि वितरणाले ठूलो विकासको अ, वित्त परिपूर्तिमा सहयोग गरेको छ। तिनमा छ विकासको प्रमुख साझेदार नीति प्रमुख साझेदार नीति निजी क्षेत्रको प्रवर्धनमा सकारात्मक भूमिका खेलेको छ। विकासको प्रमुख साझेदार निजी क्षेत्रको प्रवर्धनमा सकारात्मक भूमिका खेलेको छ। 4मा आर्थिक विकासका प्रमुख सूचकहरू जीडीपी, प्रति व्यक्ति आय, उत्पादन, उपभोग्य उपभोग, बचत परिचालनमा भूमिका खेलेको छ। आर्थिक विकासका प्रमुख सूचकहरू जीडीपी, प्रति व्यक्ति आय, उत्पादन, उपभोग, बचत परिचालनमा भूमिका खेलेको छ। त्यसै गरी 5मा छ बैंकिङ पहुँच, साक्षरता, सेवा विस्तारले अर्थतन्त्रको सबै क्षेत्र र वर्गलाई मूलधारमा समाहित गरेको छ। बैंकको पहुँच, साक्षरता, सेवा विस्तारले अर्थतन्त्रका सबै क्षेत्र र वर्गलाई मूलधारमा समाहित गरेको छ। 6मा स्वरोजगार, उद्यमशीलता, साना र मझौला क्षेत्रमा सहुलियतपूर्ण कर्जा प्रवाहले रोजगारी र उद्यमशीलता विकास गरेको छ। स्वरोजगार, उद्यमशीलता, साना र मझौला क्षेत्रका सहुलियतपूर्ण कर्जा प्रवाहले रोजगारी र उद्यमशीलता विकास गरेको छ। 7मा अर्थतन्त्रलाई अनौपचारिक र मूलधारमा ल्याउने भूमिका खेलेको छ। अर्थतन्त्रलाई औपचारिक र मूलधारमा ल्याउने भूमिका खेलेको छ। 8मा सर्वसाधारणमा बचतको मितव्ययी परिचालनको व्यवहारमा सर्वसाधारणमा बचतको मितव्ययी परिचालनको व्यवहारमा स्थानान्तरण गर्दै राष्ट्रिय लगानी निर्माणमा भूमिका खेलेको छ। सर्वसाधारणमा बचतको मितव्ययी परिचालनको व्यवहारमा स्थानान्तरण गर्दै राष्ट्रिय लगानी निर्माणमा भूमिका खेलेको छ। 9मा सूचना प्रविधिको महत्तम प्रयोगले द्रुत बैंकिङ सेवा प्रवाह गरेको छ। सूचना प्रविधिको महत्तम प्रयोगले द्रुत बैंकिङ सेवा प्रवाह गरेको छ। अन्तमा विश्वमा आएको नवीनतम प्रविधिहरू आत्मसात गर्दै सरकार र राष्ट्र बैङ्कको मार्गदर्शनमा अर्थतन्त्रको विकासमा सकारात्मक योगदान गरेको छ भनेर हामीले यस्तो निष्कर्ष लेख्न सक्छौँ। यो के रहेछ भन्दा नेपालको आधुनिक बैङ्किङ विकास क्रमले अर्थतन्त्रमा पुर्याएको योगदानहरू चर्चा गर्नुहोस् भन्यो भने हामीले यसरी लेख्न सक्ने भयौँ। के लेख्न सक्दो रहेछौँ भने नेपाल बैङ्क लिमिटेड, कृषि विकास बैङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य बैङ्कले स्थापना कालदेखि नै सरकारका प्राथमिकता क्षेत्र कृषि उद्योगमा लगानी गरेर वित्तीय क्षेत्रगत विकासमा सहयोग गरेको एक बैङ्किङ क्षेत्रको उदारीकरणको स्वदेशी वा विदेशी निजी लगानी र प्रविधि वितरणाले ठूला विकासको वित्त अन्तर्पूर्तिमा सहयोग गरेको 2 भयो। 3मा विकासको प्रमुख साझेदार निजी क्षेत्रको प्रवर्धनमा सकारात्मक भूमिका खेलेको भयो। 4मा आर्थिक विकासका प्रमुख सूचकहरू जीडीपी, प्रति व्यक्ति आय, उत्पादन, उपभोग्य र बचत परिचालनमा भूमिका खेलेको भयो। 5मा बैंकिङ पहुँच, साक्षरता, सेवा विस्तारले अर्थतन्त्रका सबै क्षेत्र र वर्गलाई मूलधारमा समाहित गरेको भयो। 7मा स्वरोजगार, उद्यमशीलता साना र मझौला क्षेत्रमा सहुलियतपूर्ण कर्जा प्रवाहले रोजगारी र उद्यमशीलता विकास गरेको। 8मा अर्थतन्त्रलाई औपचारिक र मूलधारमा ल्याउने भूमिका खेलेको। 9मा सर्वसाधारणमा बचतको मितव्ययी परिचालनको व्यवहारमा स्थानान्तरण गर्दै राष्ट्रिय लगानी निर्माणमा भूमिका खेलेको। र 10मा सूचना प्रविधिको महत्तम प्रयोगले द्रुत बैंकिङ सेवा प्रवाह गरेको भनेर हामीले लेख्न सक्यौँ। अर्को टपिक छ बैंकिङ क्षेत्रको महत्त्व। बैंकिङ क्षेत्रको महत्त्व के छ भन्दा बैंकिङ क्षेत्रको महत्त्वहरू के छ भन्दा उद्योग, व्यवसाय र कृषिको विस्तार गरेको। उद्योग, व्यवसाय र कृषिको विस्तार गरेको। 2मा स्वदेशी र विदेशी व्यापारको प्रवर्धन गरेको। 3मा बचत कार्यलाई प्रोत्साहन गरेको। 4मा पुँजी निर्माण,
वा साख सिर्जना गरेको। 4मा पुँजी निर्माण वा साख सिर्जना गरेको। अनि 5मा तथा गरगहनाको सुरक्षा गरेको रकम तथा गरगहनाको सुरक्षा गरेको। 6मा लगानी स्वरूप पुँजी प्रवाह गरेको। 6मा लगानी स्वरूप पुँजी प्रवाह गरेको। 7मा मुद्रा तथा रकम स्थानान्तरण गरेको। मुद्रा तथा रकम स्थानान्तरण गरेको। अनि 8मा पुँजी निर्माण कार्य गरेको। 8मा पुँजी निर्माण कार्य गरेको। 9मा उत्पादनशील कार्यका लागि पुँजी परिचालन गरेको। उत्पादनशील कार्यका लागि पुँजी परिचालन गरेको। र 10मा आर्थिक क्रियाकलापको सञ्चालन गरेको। 11मा व्यावसायिकताको विकास गर्नु र 12मा जीवनयापनमा सहजीकरण गर्नु। 13मा सहकारिताको विकास गर्नु। अनि 14मा लगानीका अवसर सिर्जना गर्नु। 15मा गरिबी एवं न्यून आय भएका वर्गलाई उत्थान र विकासमा जोड दिनु। 15मा रोजगारीमा वृद्धि गर्नु। के रहेछन् महत्त्व? जस्तो बैङ्किङ क्षेत्रको महत्त्वहरू धेरै रहेछन् होइन, 15वटा हामीले लेख्न सक्यौँ। के रहेछन् भन्दा 1मा उद्योग व्यापार र व्यावसायिक तथा कृषिको विस्तार गर्यो। 2मा स्वदेशी वा विदेशी व्यापारको प्रवर्धन। 3मा बचत कार्यको प्रोत्साहन। 4मा पुँजी निर्माण र साख सिर्जना। 5मा रकम स्थानान्तरण र गरगहनाको सुरक्षा। अ, 6मा लगानी स्वरूप पुँजी प्रवाह गर्यो। 7मा मुद्रा तथा रकमको स्थानान्तरण गर्यो। 8मा पुँजी निर्माण कार्य गर्यो। 9मा उत्पादनशील का लागि पुँजी परिचालन गर्यो। 10मा आर्थिक क्रियाकलापको सञ्चालन गर्यो। 11मा व्यावसायिकताको विकास गर्नु। अनि 12मा जीवनयापनमा सहजीकरण गर्नु। 13मा सहकारिताको विकास गर्यो। 14मा लगानीका अवसरहरू सिर्जना गर्यो। त्यस्तै गरी 15मा गरिबी तथा न्यून आय भएका वर्गलाई उत्थान र विकास गर्नमा जोड दियो भने अन्तिममा रोजगारी वृद्धि गर्यो। यसरी हामीले अ, बैङ्किङ क्षेत्रका महत्त्वहरू लेख्न सक्छौँ। अर्को छ नेपालको आर्थिक विकासमा बैङ्किङ क्षेत्रको भूमिका वा महत्त्व। 6-7 होइन। अ, नेपालको आर्थिक विकासमा बैङ्किङ क्षेत्रको भूमिका वा महत्त्व। नेपालको योजनाबद्ध आर्थिक विकास विक्रमसँग 2013 सालमा सुरु हुँदा नेपाल बैङ्क स्थापना भइसकेको 2 दशक भएको र नेपाल राष्ट्र बैङ्क स्थापनाको चरणमा थियो। तत्पश्चात हाल 15औँ आर्थिक योजनाको अन्तिम वर्षमा आइपुग्दा 112वटा विभिन्न बैङ्क तथा वित्तीय संस्थाका 11,567वटा शाखाहरू सञ्चालनमा छन्। यस क्षेत्रले नेपालको यस क्षेत्रले नेपालको आर्थिक विकासमा देहाय बमोजिमको भूमिका खेलेको छ। यस भन्नाले बैङ्क भनेर लेखौँ होइन। बैङ्किङ क्षेत्रले बैङ्क क्षेत्रले नेपालको भूमिका खेलेको छ। एकमा छ सरकारले आवधिक योजना कार्यान्वयन गर्न, प्रत्येक वर्ष बजेट प्राप्त गर्न वित्त नीति जारी गर्दछ। सरकारले आवधिक आवधिक योजना कार्यान्वयन गर्न प्रत्येक वर्ष बजेट मार्फत वित्त नीति जारी गर्दछ, जसका उद्देश्यहरू कार्यान्वयन गर्न मौद्रिक नीति मार्फत बैङ्कले लागू गर्दछ। के भने एकमा सरकारले आवधिक योजना कार्यान्वयन गर्न प्रत्येक वर्ष बजेट मार्फत अ, वित्त नीति जारी गर्छ, जसका उद्देश्यहरू कार्यान्वयन गर्न मौद्रिक नीति मार्फत बैङ्कले लागू गर्छ। कसले? नेपाल राष्ट्र बैङ्कले होइन। 2मा छ सरकारको आर्थिक वृद्धि र विकासका लागि आवश्यक विकास अन्तर्पूर्ति बैङ्किङ क्षेत्र मार्फत आन्तरिक सार्वजनिक वित्त उठाउने गर्दछ। सरकारको आर्थिक वृद्धि र विकासका लागि आवश्यक विकास अन्तर्पूर्ति बैङ्किङ क्षेत्र मार्फत आन्तरिक सार्वजनिक वित्त उठाउने काम गर्छ। 2मा भयो। 3मा आर्थिक विकासको प्रमुख सम्भाग निजी क्षेत्रमा बैङ्किङ क्षेत्रमा अधिकांश कर्जा प्रवाह गरेर पुँजी निर्माण र उत्पादकत्वमा वृद्धि गर्दछ। 3मा के रहेछ? आर्थिक विकासको प्रमुख सम्भाग निजी क्षेत्रमा बैङ्किङ क्षेत्रका अधिकांश कर्जा प्रवाह गरेर क्षेत्रका अधिकांश कर्जा प्रवाह गरेर
पुँजी निर्माण र उत्पादकत्वमा सहयोग गर्छ। 4मा छ सर्वसाधारण सर्वसाधारण जनताको सर्वसाधारण जनताको बचतको बानी विकास गराएर राष्ट्रिय बचतलाई राष्ट्रिय लगानी र पुँजी निर्माणको क्षेत्रमा परिचालन गर्ने वित्तीय मध्यस्थकर्ता मध्यस्थकर्ता बैङ्किङ क्षेत्र हो। सर्वसाधारण जनताको बचतको बानी विकास गराएर राष्ट्रिय बचतलाई राष्ट्रिय लगानी र पुँजी निर्माणको क्षेत्रमा परिचालन गर्ने वित्तीय मध्यस्थकर्ता बैङ्किङ क्षेत्र हो। 5मा आर्थिक विकासका आधारभूत जग शिक्षा र स्वास्थ्यमा कर्जाको माध्यमबाट बैङ्किङ क्षेत्रले लगानी गरेको छ, जसको प्रतिफल गरिबी निवारण रोजगारीका माध्यमबाट आर्थिक विकासमा सहयोग पुगेको छ। आर्थिक विकासमा आधारभूत जग शिक्षा र स्वास्थ्यमा कर्जाको माध्यमबाट बैङ्किङ क्षेत्रले लगानी गरेको छ, जसको फलस्वरूप गरिबी निवारण रोजगारीको माध्यमबाट आर्थिक विकासमा आर्थिक विकासमा सहयोग गरेको छ। 6मा छ बढ्दो उपभोगलाई धान्नका लागि पर्याप्त र उत्पादनलाई बिक्री गर्न निर्यात प्रवर्धन गर्न बैङ्किङ क्षेत्रले प्रतिपत्र बिल कलेक्सन आदिबाट प्रवर्धन गरेको छ। 7मा बैङ्किङ क्षेत्रले बजारको मूल्य स्थिति र शोधानन्तर स्थिति सकारात्मक र ग्राह्य ग्राह्य सीमामा राख्न नीतिगत र व्यावहारिक राख्न कोसिस गर्दछ, जसले गर्दा पूर्वनिर्धारित आर्थिक विकासमा सहयोग गरेको छ जसले गर्दा पूर्वनिर्धारित आर्थिक विकासमा सहयोग गरेको छ। 8मा नेपालको आर्थिक विकासको प्रमुख चुनौती भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण र अनौपचारिक अर्थतन्त्रलाई नियन्त्रण र न्यूनीकरण गर्न भूमिका खेल्दछ, जसले गर्दा देशको आन्तरिक आर्थिकमा सहयोग पुग्दछ जसले गर्दा देशको आर्थिक विकासमा सहयोग पुग्दछ। निष्कर्षमा देशको आर्थिक विकासको एक प्रमुख सम्भाग वित्तीय क्षेत्र हो। वित्तीय क्षेत्रको कार्यदक्षता, कार्य संस्थागत सुशासन र सबलीकरणले दिगो विकास, समृद्धि र सुशासनका लक्ष्य भेटाउन सहयोग गर्दछ भनेर हामीले यसरी उत्तर लेख्न सक्छौँ। अर्को टपिक छ नेपालमा बैङ्क तथा वित्तीय संस्थाका अवसरहरू के छन् भन्दा 1मा छ सन् 1980को दशकबाट अवलम्बन गरिएको वित्तीय उदारीकरणबाट बैङ्किङ क्षेत्र खुला र प्रतिस्पर्धी बनेको छ। सन् 1980को दशकबाट अवलम्बन गरेको वित्तीय उदारीकरणबाट बैङ्किङ क्षेत्र खुल्ला र प्रतिस्पर्धी बनेको छ। 2 लगानीका पर्याप्त क्षेत्रहरू जस्तै जलस्रोत, ऊर्जा, निर्माण, पर्यटन इत्यादि भएको यसको अवसर छ। तेस्रोमा व्यापार वृद्धिसँगै बैङ्कहरूले गैर कोषमा आधारित कारोबार जस्तै प्रतिपत्र, बैङ्क जमानत आदिको कारोबार वृद्धि भई कमिसन आम्दानी प्राप्त हुन्छ। व्यापार वृद्धिसँगै बैङ्कहरूको गैर कोषमा आधारित कारोबार जस्तै प्रतिपत्र, बैङ्क जमानत आदिको कारोबारमा वृद्धि भई कमिसन आम्दानी वृद्धि हुन्छ। 4मा छ बैङ्कहरूलाई ब्याज दर निर्धारण कर्जा तथा लगानी व्यवस्थापनमा समेत कर्जा तथा व्यवस्थापन लगानीमा समेत स्वतन्त्रता प्रदान गरेकोले सुरक्षित लगानी गर्ने आवश्यक छ। बैङ्कलाई ब्याज दर निर्धारण गर्न तथा लगानी व्यवस्थापन गर्न समेत स्वतन्त्रता प्रदान गरेकोले सुरक्षित लगानी गर्ने अवसर छ। 5मा वैदेशिक रेमिटान्सको प्रभावमा वृद्धि भएसँगै बैङ्कहरूलाई तरलता उपलब्ध गराउँदै आएको छ। 6मा छ विभिन्न कानुनी र नीतिगत व्यवस्थाले वित्तीय संस्थाहरू एक आपसमा गाभिने वा प्राप्ति गर्न सक्ने अवसर प्राप्त भएको छ। 7मा बैङ्क तथा वित्तीय संस्थाहरूको शाखा विस्तारले
जनताको बैङ्किङ पहुँच तथा वित्तीय साक्षरता विस्तार गर्न अवसर प्राप्त भएको छ। आठमा, बैङ्किङ व्यवसायमा बासेल 3ले पहिचान गरेको बैङ्कका जोखिम अतिरिक्त बैङ्क सुशासनको बैङ्क अनुसारको अन्तर्निहित र अन्य जोखिमहरू समेत पहिचान गरी सुधार गर्ने अवसर प्राप्त भएको छ। यी आठवटा अवसरहरू भयो भने नेपालमा बैङ्किङ तथा वित्तीय संस्थाका समस्या तथा चुनौतीहरू। नेपालको नेपालमा बाफियाका समस्या अथवा चुनौतीहरू। एकमा छ लगानीयोग्य रकमको अभाव। लगानीयोग्य रकमको अभाव। दुईमा अनुत्पादक क्षेत्रमा अधिक लगानी। तिनमा छ कमजोर संस्थागत सुशासन। चारमा छ विश्वसनीय लेखा परीक्षणको अभाव। पाँचमा छ कमजोर सम्पत्ति तथा दायित्व व्यवस्थापन। छमा छ सहकारी संस्थाहरूको बढ्दो पहुँच। सातमा छ नियमन तथा सुपरिवेक्षणमा देखिएका समस्याहरू। सातमा छ उच्च स्तरीय प्रविधिको अभाव। आठमा छ जलस्रोत, ऊर्जा, पर्यटन तथा कृषिमा अपेक्षित लगानी बढाउन नसक्नु। अनि अर्कोमा छ बासेल 3ले निर्धारण गरे बमोजिम का मापदण्डहरू कायम गर्नु। नेपालको बैङ्क तथा वित्तीय संस्थाका समस्या तथा चुनौतीहरूमा एकमा छ लगानी योग्य रकमको अभाव। दुईमा अनुत्पादक क्षेत्रमा अधिक लगानी। तिनमा कमजोर संस्थागत सुशासन। चारमा विश्वसनीय लेखा परीक्षणको अभाव। अनि पाँचमा कमजोर सम्पत्ति तथा दायित्व व्यवस्थापन। छमा सहकारी संस्थाहरूको बढ्दो पहुँच। सातमा नियमन तथा सुपरिवेक्षणमा देखिएका समस्याहरू। आठमा उच्च स्तरीय प्रविधिको अभाव। नौमा ऊर्जा, जलस्रोत, पर्यटन तथा कृषिमा अपेक्षित लगानी बढाउन सक्नु। र दसमा बासेल 3ले निर्धारण गरे बमोजिम मापदण्डहरू कायम गर्ने भन्यो। यी चुनौतीहरूदेखि नेपालमा बैङ्किङ क्षेत्रमा समस्याहरूलाई समाधान गर्ने उपायहरूमा एकमा छ क्षणिक नाफाभन्दा अ, विकास र समग्र विकासमा जोड दिने। होइन, समग्र विकासमा जोड दिने क्षणिक नाफाभन्दा। अनि अर्को छ शान्ति सुरक्षा तथा राजनीतिक स्थिरतामा जोड दिने। तिनमा छ नीति नियम ऐन कानुनलाई समयानुकूल परिमार्जन एवं लागू गर्ने। चारमा छ समयानुकूल दक्ष योग्य क्षमतावान कर्मचारीहरूको प्रवेश गराउने। समयानुकूल दक्ष योग्य र क्षमतावान कर्मचारीहरूको प्रवेश गराउने। पाँचमा छ नेपाल राष्ट्र बैङ्कको निर्देशनलाई कडाइका साथ पालना गर्ने। छमा छ संस्थागत सुशासनको विकास र व्यवस्थापनमा जोड दिने। सातमा छ बिना धितो र अनुत्पादनमूलक क्षेत्रमा हुने कर्जा लगानीलाई निरुत्साहित गर्ने। आठमा उत्पादनमूलक क्षेत्रमा कर्जा लगानीलाई प्राथमिकता दिनुपर्ने। नौमा बैङ्क तथा वित्तीय संस्थाहरूबीच उत्पन्न हुने अस्वस्थ प्रतिस्पर्धालाई हटाउने। दसमा लेखापरीक्षणलाई प्रभावकारी बनाउने। एघारमा नयाँ प्रविधिको प्रयोग एवं विस्तारमा जोड दिने। बाह्रमा वित्तीय साक्षरता र सर्वसाधारणको पहुँचमा जोड दिने। र तेह्रमा निक्षेप एवं तरलता व्यवस्थापनमा जोड दिने। अर्को महत्त्वपूर्ण टपिक के छ भन्दा नेपालमा हालको अथवा वर्तमान बैङ्किङ अवस्थाबारे प्रकाश पार्नुहोस् भन्ने पनि छ। योलाई वर्तमानै लेखौँ होइन। वर्तमान नेपालमा
नेपालमा वर्तमान बैङ्किङ अवस्था। यसको उत्तर हामीले यसरी लेख्न सक्छौँ, यो प्रश्न उत्तर शैलीमै छ है। उत्तर हामीले यसरी लेख्न सक्छौँ, नेपालको आधुनिक बैङ्क बैङ्किङ इतिहास विक्रम सम्वत 1994 सालमा नेपाल बैङ्क स्थापना भएपछि सुरु भएको मानिन्छ। नेपालको आधुनिक बैङ्किङ इतिहास विक्रम सम्वत 1994मा नेपाल बैङ्क स्थापना भएपछि सुरु भएको मानिन्छ। वर्तमानमा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले दिएको अधिकार प्रयोग गरी बैङ्किङ कारोबार गरिरहेका बैङ्क तथा वित्तीय संस्थाहरूको नियमनकारी निकायको रूपमा नेपाल राष्ट्र बैङ्क रहेको छ। नेपाल राष्ट्र बैङ्कले प्रकाशित गर्ने तथ्याङ्क अ, पुस 2080को पुससम्मको तथ्याङ्क अनुसार बैङ्क तथा वित्तीय संस्थाको वर्तमान अवस्था देखाए बमोजिम रहेको छ भनेर हामीले यसरी माथि हेडिङ लेख्न सक्छौँ। अनि तल बुदाहरूमा एकमा एकमा बैङ्क तथा वित्तीय संस्थाको सङ्ख्यात्मक अवस्था हेर्दा बैङ्क तथा वित्तीय संस्थाको सङ्ख्यात्मक अभ्यास हेर्दा सङ्ख्यात्मक अभ्यास हेर्दा 20वटा क वर्ग 20वटा क वर्ग 17वटा ख वर्ग 17वटा ग वर्ग 57वटा घ वर्ग र एउटा पूर्वाधार विकास बैङ्क गरी कुल 112वटा बैङ्क तथा वित्तीय संस्थाका 11,567वटा शाखा कार्यालयहरू सञ्चालनमा छन्। यसमा के भन्यो, वाणिज्य बैङ्क क वर्ग 20वटा वाणिज्य बैङ्क छन्, विकास बैङ्क 17वटा छन्, होइन, वित्त कम्पनी पनि 17वटा छन्, लघु वित्तीय संस्था 57वटा छन् र पूर्वाधार विकास बैङ्क एउटा गरी जम्मा 112वटा बैङ्क तथा वित्तीय संस्थाहरू छन्, जसका 11,567वटा शाखा कार्यालयहरू सञ्चालनमा छन् भनेर 1 नम्बरमा लेख्न सक्छौँ। यो बैङ्किङ अवस्थाको संस्थागत अवस्था भयो, जानकारी भयो। 2मा छ देशका 753 स्थानीय तहमध्ये देशभरका 753 स्थानीय तहमध्ये 752वटा स्थानीय तहमा वाणिज्य बैङ्कको उपस्थिति छ। अरू विकास बैङ्क, वित्त कम्पनी, लघु वित्तीय संस्थाको होइन, वाणिज्य बैङ्क क वर्गको बैङ्क एउटा स्थानीय तहमा पुगेको छैन। त्यो बाहेक अरू सबैमा वाणिज्य बैङ्कको उपस्थिति छ भनेर बुझ्न सक्यो। एउटा यो स्थिति भयो वर्तमान अवस्था, होइन। 3मा छ आधार दर वाणिज्य बैङ्कको आधार दर 9.35%, वाणिज्य बैङ्कको आधार दर 9.35% तथा निक्षेप भारित औसत ब्याज दर 7.32 र कर्जा भारित औसत ब्याज दर 11.38% रहेको छ। वाणिज्य बैङ्कको आधार दर 9.35% तथा निक्षेप र कर्जाको भारित औसत ब्याज दर क्रमशः 7.32 निक्षेपको र 11.38% कर्जाको रहेको छ। 4 नम्बरमा 4 नम्बरमा के छ भन्दा निक्षेप परिचालन 3 खर्ब 77 अर्ब छ। उसमा सान्दोसम्म कति छ? 3 खर्ब 77 अर्ब छ र कर्जा प्रवाह 1 खर्ब 92 अर्ब भन्दा बढी रहेको छ। 5 नम्बरमा समग्र बैङ्क तथा वित्तीय संस्थामा निक्षेप खाता 5 करोड छन्, 5 करोड भन्दा बढी छन् भने कर्जा खाता 18 लाख भन्दा बढी छन्। 6 नम्बरमा विदेशी विनिमय सञ्चित 18 खर्ब 16 अर्ब 57 करोड भन्दा माथि रहेको छ। विदेशी विनिमय सञ्चित 18 खर्ब 16 अर्ब 57 करोड भन्दा माथि रहेको छ। शोधानन्तर स्थिति 2 खर्ब 73 अर्ब 52 करोड बचतमा छ। शोधानन्तर स्थिति 2 खर्ब 73 अर्ब 52 करोड बचतमा छ। वित्तीय साक्षरता त्यस्तै गरी 8मा छ वित्तीय साक्षरता 57.9% र वित्तीय समावेशिता 68% रहेको छ। वित्तीय समावेशिता 68% र वित्तीय साक्षरता 57.9% अथवा 58% भनौँ न रहेको छ। 10ले तलमाथि छ, होइन। 9मा बैङ्क तथा वित्तीय संस्थाको भारित औसत बैङ्क दर अन्तर्बैङ्क दर 2.86% छ।
बैंक तथा वित्तीय संस्थाको भारित औसत अन्तर्बैङ्क दर 2.86% छ। अ, 9मा एटिएम मेसिनको सङ्ख्या 5,059वटा, डेबिट कार्ड 1,26,00,000 भन्दा बढी, क्रेडिट कार्ड 3 लाख भन्दा बढी अनि प्रिपेड कार्ड 1 लाख भन्दा बढी रहेका छन्। एटिएम मेसिन कति? 5,059वटा एटिएम मेसिन छन्। डेबिट कार्ड 1,26,00,000 भन्दा माथि छ, क्रेडिट कार्ड 3 लाख, प्रिपेड कार्ड 1 लाख भन्दा माथि रहेका छन्। 10मा छ आधुनिक बैङ्किङ प्रविधितर्फ मोबाइल बैङ्किङ प्रयोगकर्ता 2 अरब 2 करोड, 2.2 करोड भन्दा बढी, इन्टरनेट बैङ्किङ प्रयोगकर्ता 18.53 लाख भन्दा माथि रहेका छन्। 18,53,000 भन्दा माथि छन् इन्टरनेट बैङ्किङ गर्दा भने 2 करोड 2 लाख भन्दा माथि मोबाइल बैङ्किङ प्रयोगकर्ताहरू छन्। निष्कर्षमा हामीले यसरी लेख्न सक्छौँ यो प्रश्नको, नेपालमा बैङ्क तथा वित्तीय संस्थाको सङ्ख्यात्मक उपस्थिति राज्यको सबै क्षेत्रमा रहे तापनि गुणात्मक सेवा प्रवाहमा कमी रहेको देखिन्छ। त्यसैले अझै बैङ्किङ क्षेत्रमा प्रभावकारी ऐन, नियम र कानुनको निर्माण र कार्यान्वयन गर्दै बैङ्किङ सबलीकरणतर्फ राज्यले ध्यान दिए राष्ट्रको आर्थिक सबलीकरणमा अग्रसर हुनुपर्ने देखिन्छ भनेर हामीले यसरी लेख्न सक्छौँ। अर्को टपिक छ वाणिज्य बैङ्कको काम, कर्तव्य र अधिकार। उत्तरमा हामीले यसरी लेख्न सक्छौँ, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा व्यवस्था भए अनुरूप मुलुकको क वर्गको इजाजत प्राप्त बैङ्कलाई वाणिज्य बैङ्क भनिन्छ। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाफिया 2073मा व्यवस्था भए अनुरूप मुलुकको क वर्गको इजाजत प्राप्त बैङ्कलाई वाणिज्य बैङ्क भनिन्छ। मुलुकको आर्थिक, सामाजिक र बैङ्किङ विकासमा वाणिज्य बैङ्कको भूमिका बुदागत रूपमा यस प्रकार उल्लेख गर्न सकिन्छ भनेर हामीले माथि लेख्न सक्छौँ। बुदाहरूमा एकमा छ ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने, भुक्तानीका माध्यमहरूद्वारा भुक्तानी दिने। 3मा छ नेपाल राष्ट्र बैङ्कको निर्देशनमा रही कर्जा प्रवाह गर्ने, नेपाल राष्ट्र बैङ्कको निर्देशनमा रही कर्जा प्रवाह गर्ने। 4मा विदेशी विनिमय सम्बन्धी कार्य गर्ने, विदेशी विनिमय सम्बन्धी कार्य गर्ने, विदेशी विनिमय सम्बन्धी कार्य गर्ने। 5मा सहवित्तीयकरणको आधारमा कर्जा प्रवाह गर्ने, सहवित्तीयकरणको आधारमा कर्जा प्रवाह गर्ने, सहवित्तीयकरणको आधारमा कर्जा प्रवाह गर्ने। 6मा मर्चेन्ट बैङ्किङ सम्बन्धी कारोबार गर्ने, मर्चेन्ट बैङ्किङ सम्बन्धी कारोबार गर्ने, मर्चेन्ट बैङ्किङ सम्बन्धी कारोबार गर्ने। 7मा स्वदेशी बैङ्क वा वित्तीय संस्थाको इजाजतमा कर्जा प्रवाह गर्ने, स्वदेशी बैङ्क वा विदेशी वित्तीय संस्थाको जमानतमा कर्जा प्रवाह गर्ने। 8 प्रतित पत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक वा अन्य वित्तीय उपकरणहरू निष्कासन गर्ने, स्वीकार गर्ने। 9मा छ आफ्नो जायदेता धितो राखी कर्जा लिने। 10मा डेबिट कार्ड, क्रेडिट कार्ड जारी गर्ने। 11मा छ नेपाल सरकार र राष्ट्र बैङ्कले जारी गरेको ऋण पत्र खरिद बिक्री गर्ने, नेपाल सरकार र राष्ट्र बैङ्कले जारी गरेको ऋण पत्र खरिद बिक्री गर्ने। 12मा छ विपन्न वर्ग, न्यून आय भएका परिवार, दैविक प्रकोप पीडित तथा मुलुकका मुलुकका कुनै क्षेत्रका बासिन्दाहरूको आर्थिक उत्थानको लागि व्यक्तिगत वा सामूहिक जमानीमा नेपाल राष्ट्र बैङ्कले तोके बमोजिमको कर्जा दिने। विपन्न वर्ग, न्यून आय भएका परिवार, दैविक प्रकोप पीडित तथा मुलुकका कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानको लागि व्यक्तिगत वा सामूहिक जमानीमा नेपाल राष्ट्र बैङ्कले तोके बमोजिमसम्मको कर्जा दिने। 14मा परियोजना परियोजनाको प्रवर्धनका लागि नेपाल सरकारको नेपाल सरकारको वा अन्य स्वदेशी वा विदेशी निकायबाट प्राप्त भएको रकम कर्जाको रूपमा प्रवाह गर्ने अथवा कर्जा व्यवस्थापन गर्ने। 15मा कुनै व्यक्ति वा संस्थालाई कर्जा दिँदा वा निसँग कुनै कारोबार गर्दा आफ्नो हितको संरक्षणका लागि आवश्यकता अनुसार शर्त गराउने।
आवश्यकता अनुसार शर्त गराउने। 16मा सञ्चालक समितिले बनाएको विनियमको अधीनमा रही कर्जा अपलेखन गर्ने। सञ्चालक समितिले बनाएको विनिमयको अधीनमा रही कर्जा अपलेखन गर्ने। 17मा आफूले जायजथाको उचित प्रबन्ध र बिक्री गर्ने। र 18मा नेपाल राष्ट्र बैङ्कको निर्देशन तोकिएका अनुरूप तोकिएका अन्य कामकाज गर्ने भन्ने भयो। फेरि राष्ट्रिय वाणिज्य बैङ्कको काम कर्तव्य र अधिकारलाई हामीले सरसर्ट यसरी हेर्न सक्छौँ। बैङ्क तथा बाफिया 2073मा व्यवस्था भए अनुरूप मुलुकको क वर्गको इजाजत प्राप्त बैङ्कलाई वाणिज्य बैङ्क भनिन्छ। वाणिज्य बैङ्कले आर्थिक, सामाजिक एवं बैङ्किङ विकासका लागि वाणिज्य बैङ्कले खेलेका भूमिकाहरू यस्ता छन् अथवा काम कर्तव्य अधिकार यसरी छन् भनेर लेख्न सक्छौँ। हामीले भूमिका भन्दा पनि त्यही लेख्न सक्छौँ, काम कर्तव्य अधिकार भन्दा पनि हामीले त्यही लेख्न सक्छौँ होइन। एकमा छ ब्याज र बिना ब्याजमा निक्षेप स्वीकार गर्ने। दुईमा निक्षेपको भुक्तानी दिने। तिनमा नेपाल राष्ट्र बैङ्कको निर्देशनमा रही कर्जा प्रवाह गर्ने। चारमा विदेशी विनिमय सम्बन्धी कार्य गर्ने। पाँचमा सहवित्तीयकरणको आधारमा कर्जा प्रवाह गर्ने। छमा मर्चेन्ट बैङ्किङ सम्बन्धी कारोबार गर्ने। सातमा स्वदेशी बैङ्क तथा वा विदेशी वित्तीय संस्थाहरूको जमानतमा कर्जा प्रवाह गर्ने। आठ प्रतिज्ञापत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक वा अन्य वित्तीय उपकरणहरू निष्कासन गर्ने, स्वीकार गर्ने। 9 आफ्नो जायज यथा धितो राखी कर्जा लिने। 10 डेबिट कार्ड र क्रेडिट कार्ड जारी गर्ने। 11 नेपाल सरकार र राष्ट्र बैङ्कले जारी गरेको ऋण पत्र खरिद बिक्री गर्ने। 12 विपन्न वर्ग, न्यून आय भएका परिवार, दैविक दैविक दैवी दैविक प्रकोप पीडित तथा मुलुकका अन्य कुनै क्षेत्रका बासिन्दाहरूको आर्थिक उत्थानको लागि व्यक्तिगत वा सामूहिक जमानतमा नेपाल राष्ट्र बैङ्कले तोकेसम्मको कर्जा दिने। 13 परियोजनाको प्रवर्धनका लागि नेपाल सरकारको वा अन्य स्वदेशी वा विदेशी निकायबाट प्राप्त भएको रकम कर्जाको रूपमा प्रवाह गर्ने र कर्जा व्यवस्थापन गर्ने। 14 व्यक्तिगत वा संस्थालाई कर्जा दिँदा वा निजसँग कुनै कारोबार गर्दा आफ्नो हितको संरक्षणका लागि आवश्यकता अनुसार शर्त गराउने। 15 सञ्चालक समितिले बनाएको नियमनको अधीनमा रही कर्जा अपलेखन गर्ने। 16 आफ्नो जायज यथाको उचित प्रबन्ध र बिक्री गर्ने। 17मा नेपाल राष्ट्र बैङ्कले को निर्देशन अनुरूप वा तोकिएका अन्य कामकाजहरू गर्ने। पहिलो युनिटको अन्तिम छ बैङ्किङ शब्दावली। केही शब्दावलीहरू छन् जस्तो एटिएम, अटोमेटेड टेलर मेसिन। एटिएमको छोटो परिचय। यस मेसिनले भौतिक नगद स्वीकार वा प्रवाह वा ग्राहकले बैङ्क खाता खोलेपछि बैङ्कले एटिएम कार्ड प्रदान गर्दछ। एटिएम कार्डको प्रयोग गरी एटिएम मेसिनबाट रकम राख्न वा झिक्न सकिन्छ। एटिएम भयो। दुईमा छ ए एएसबिएम, आसबा, एप्लिकेसन सपोर्टेड बाई ब्लक एमाउन्ट। एप्लिकेसन सपोर्टेड बाई ब्लक एमाउन्ट। यो प्रणालीबाट खातावालाले आइपिओ र एफपिओको सेयर आवेदन गर्न सक्दछन्। यो प्रणालीबाट खातावालाले आइपिओ र एफपिओको सेयर आवेदन गर्न सक्दछ। यसरी आवेदन गरेको सेयरको मूल्य सम्बन्धित बैङ्कको खातामा नै रोक्का भएर बस्छ। जब सेयर बाँडफाँड हुन्छ तब खाताबाट पैसा कटाएर रोक्का रकम फुक्का हुन्छ। आसमा होइन। एप्लिकेसन सपोर्टेड बाई ब्लक एमाउन्ट। यो प्रणालीबाट खातावालाले आइपिओ र एफपिओको सेयर आवेदन गर्न सक्दछ। यसरी आवेदन गरेको सेयरको मूल्य सम्बन्धित बैङ्कको खातामा नै रोक्का भएर बस्दछ। जब जब सेयर बाँडफाँड हुन्छ तब खाताबाट सेयर कटाएर रोक्का रकम फुक्का हुन्छ। दुईमा छ ब्याङ्कका इन्सुरेन्स। ब्याङ्कका इन्सुरेन्स। ब्याङ्क इन्सुरेन्स उत्पादनहरूलाई उत्पादनहरूलाई बैङ्क तथा वित्तीय संस्थाले बिक्री गर्ने कार्यलाई इन्सुरेन्स उत्पादनहरूलाई बैङ्क तथा वित्तीय संस्थाहरूले बिक्री गर्ने कार्यलाई बैङ्कका इन्सुरेन्स भनिन्छ। बैङ्कले बिक्री गर्ने होइन, इन्सुरेन्सका उत्पादनहरू बैङ्कले बिक्री गर्ने ब्याङ्कका इन्सुरेन्स भनिन्छ। बैङ्कले संस्थागत एजेन्टको रूपमा
बैंकका इन्सुरेन्स सुविधा उपलब्ध गराउँदछ। बैंकका कर्जा ग्राहकहरूले धितोको बिमा गराउँदा सम्बन्धित बैंकको शाखाबाट नै बिमा सम्बन्धी सेवा उपलब्ध गराउँदछ। चारमा छ चेक। चेक एक विशेष प्रकारको कागज हो जसबाट बैंकको खातावालाको बैंकसम्म चाहिँ रकम माग गर्न सक्दछ। बैंकले खाता खोल्न साथ बैंकले चेक प्रदान गर्दछ। चेकबुकहरू ड्रोयर ड्रोय र पेयी हुन्छन्। पाँचमा छ कर्जा सङ्कट, क्रेडिट कज। बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्न तरलता हम्मे परेको वा भने जति कर्जा प्रवाह गर्न नसक्ने अवस्था कर्जा सङ्कट हो। कर्जा सङ्कटको अवस्थामा निक्षेपको मात्रा कम हुन्छ भने कर्जाको माग वृद्धि हुन्छ। छमा छ सिआरआर, क्यास रिजर्भ रेसियो, सिआरआर। बैंक तथा वित्तीय संस्थाहरूले नगदको केही मात्रा केन्द्रीय बैंकमा अनिवार्य मौद्दात राख्नुपर्दछ। हाल वाणिज्य बैंकले नगदको 4% मात्र नेपाल राष्ट्र बैंकमा सिआरआरको रूपमा जम्मा गर्दछन्। यो मौद्रिक उपकरण समेत हो जसले बजारमा मुद्राको प्रवाहलाई सन्तुलनमा राख्दछ। बैंक तथा वित्तीय संस्थाहरूले नगदको केही मात्रा केन्द्रीय बैंकमा अनिवार्य मौद्दात राख्नुपर्छ जसलाई सिआरआर भनिन्छ, क्यास रिजर्भ रेसियो। हाल वाणिज्य बैंकले नगदको 4% मात्र नेपाल राष्ट्र बैंकमा सिआरआरको रूपमा जम्मा गर्दछ। यो मौद्रिक उपकरण समेत हो जसले बजारमा मुद्राको प्रवाहलाई सन्तुलनमा राख्दछ। साथमा छ डिजिटल वालेट। यो एक प्रकारको एप्लिकेसन हो, प्रणाली वा एप्लिकेसन हो जसले विद्युतीय कारोबार गर्न अनुमति दिन्छ। यसका लागि बैंकले युनिक युजर आइडी बनाएको हुन्छ जसबाट वस्तु तथा सेवाको खरिद र विभिन्न विद्युतीय भुक्तानीहरू गर्न सकिन्छ। यो मोबाइल वालेट भयो, होइन? ओ डिजिटल वालेट भयो। आठमा छ विद्युतीय स्थानान्तरण, इएफटी, इलेक्ट्रोनिक्स फन्ड ट्रान्सफर, होइन? इएफटी इलेक्ट्रोनिक्स फन्ड ट्रान्सफर। एक बैंकबाट अर्को बैंकमा विद्युतीय माध्यमबाट रकमको स्थानान्तरणलाई विद्युतीय स्थानान्तरण भनिन्छ। यस्तो कार्य बैंकभित्रको विभिन्न शाखाहरू र एक बैंकबाट अर्को बैंकमा समेत स्थानान्तरण गर्न सकिन्छ। कर्मचारीले प्रत्यक्ष हस्तक्षेप बिना कार्य गर्न सकिन्छ। कर्मचारीको प्रत्यक्ष हस्तक्षेप बिना कार्य गर्न सकिन्छ। अहिले विद्युतीय स्थानान्तरणहरू अत्याधिक मात्रामा गरेको पाइन्छ, होइन? नौमा छ ब्याज दर करिडोर। केन्द्रीय बैंकले अल्पकालीन ब्याज दर स्थिरताको लागि ब्याज दरको ब्याज दरको माथिल्लो र तल्लो सीमा निर्धारण गर्ने प्रणालीलाई ब्याज दर करिडोर भनिन्छ। केन्द्रीय केन्द्रीय बैंकले अल्पकालीन ब्याज दर स्थिरताको लागि ब्याज दरको माथिल्लो र तल्लो सीमा निर्धारण गर्ने प्रणालीलाई ब्याज दर करिडोर भनिन्छ। बैंकका लागि केन्द्रीय बैंकले विभिन्न मौद्रिक उपकरणहरू जस्तै अन्तर्बैंक दर, रिपो दर, ट्रेजरी बिल आदिको ब्याज दर उपयोग गर्दछ। 10मा छ वित्तीय साक्षरता, वित्तीय साक्षरता। वित्तीय साक्षरता वित्तीय व्यवस्थापन गर्न सक्ने क्षमता हो जसले वित्तीय व्यवस्थापनको कला, बजेटिङ र लगानीका निर्णयहरूमा विवेकशीलता बढाउँदछ। बैंक तथा वित्तीय संस्थामा निक्षेप गर्ने, लगानीका स्रोत जुटाउने र अरू लगानीभन्दा विवेकशील उत्तम विकल्प छनौट गर्ने कला विकास गर्दछ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति र साक्षरता अभिवृद्धि गर्दै आएको छ। 11मा छ मौद्रिक नीति। मौद्रिक नीतिमा केन्द्रीय बैंकले ल्याउने नीति हो यो। यो कसले ल्याउँछ? केन्द्रीय बैंकले, अथवा नेपाल राष्ट्र बैंकले, होइन? नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकले, जसले मुद्राको आपूर्ति नियन्त्रण गरी मुद्रास्फीतिलाई साधारण तहमा राख्दछ, जसबाट देशको वित्तीय स्थिरता र मूल्य स्थायित्व हुने गर्दछ। नेपाल राष्ट्र बैंकले 2059 पछि प्रत्येक वर्ष सरकारको बजेट घोषणा भएपछि मौद्रिक नीति जारी गर्दछ। 12मा छ निष्क्रिय सम्पत्ति, नन पर्फर्मिङ एसेट्स।
बैंक तथा वित्तीय संस्थाले जारी गरेको त्यस्तो कर्जा जुन डिफल्ट भएको छ, डिफल्ट हुन लागेको छ, कर्जाको सामा र ब्याज नतिरेको अवस्था नै निष्क्रिय सम्पत्ति हो। बैंक तथा वित्तीय संस्थामा खराब कर्जा बढ्दै जाँदा निष्क्रिय सम्पत्तिको हिस्सा माथि जान्छ, जुन बैंकको खराब वित्तीय अवस्था हो। यसलाई निष्क्रिय सम्पत्ति, नन परफर्मिङ एसेट्स भनिन्छ होइन। अनि प्लास्टिक पैसा, प्लास्टिक मनी। प्लास्टिक मनी भन्नाले कडा प्लास्टिक कार्ड हो। ग्राहकको खाता खोलेपछि बैंकले यस्तो कार्ड जारी गर्दछ जसबाट दैनिक हुने भुक्तानी गर्न सकिन्छ, जसको लागि नगदलाई समेत प्रतिस्थापन गरेको छ। यसले नगदलाई प्रतिस्थापन गरेको छ। जस्तै एटिएम भयो होइन, डेबिट कार्ड, क्रेडिट कार्ड होइन, प्रिपेड कार्डहरू प्लास्टिक मनी भयो। अर्को छ 14मा पोइन्ट अफ सेल, पिओएस होइन। पिओएस, पोइन्ट अफ सेल, ग्राहकले वस्तु तथा सेवा खरिद गरेको स्थानमा नै भुक्तानीको रापसाप गर्ने अ, खरिद बिन्दुलाई पिओएस भनिन्छ। व्यापारीले राखेको पिओएस मेसिनमा ग्राहकले प्लास्टिक मनीको प्रयोग गरी यस्तो खरिद कार्य सम्पन्न गर्दछ। पिओएसको माध्यमबाट ग्राहकको भौतिक नगद बिना नै कारोबार गर्न सकिन्छ। 15मा छ वास्तविक समयमा भुक्तानी रापसाप प्रणाली, आरटिजिएस। वास्तविक समयमा भुक्तानी रापसाप प्रणाली, आरटिजिएस, रियल टाइम ग्रस सेटलमेन्ट स्टेटमेन्ट होइन। यो एक विद्युतीय माध्यमबाट कोष स्थानान्तरण गर्ने प्रणाली हो, जसको ठुलो रकमको कोष अथवा चेकलाई एक अर्काबाट अर्को बैंकमा केही सेकेन्डभित्र नै स्थानान्तरण गर्दछ। स्विफ्ट वा अन्य कुनै माध्यमबाट बैंकहरू बीच अ, भुक्तानीको सेटल हुने प्रणालीलाई आरटिजिएस प्रणाली भनिन्छ। 16मा वैधानिक तरलता सम्पत्ति, वैधानिक तरल सम्पत्ति, एसएलआर। केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई निश्चित अनुपातमा नगद र सरकारी बोन्ड वा अन्य नगदमा सटै हुने सम्पत्ति जम्मा गरेर राख्नुपर्ने अवस्थालाई वैधानिक तरलता अनुपात भनिन्छ। नेपाल राष्ट्र बैंकले हाल वाणिज्य बैंकलाई 12% र अन्य बैंकलाई 10% एसएलआर राख्नुपर्ने व्यवस्था गरेको छ। 17मा छ होलसेल ब्याङ्किङ, होलसेल ब्याङ्किङ। होलसेल ब्याङ्किङ भनेको संस्थागत ग्राहक कम्पनी वा संस्थालाई प्रवाह गर्ने बैंकिङ सेवा हो। यसलाई वाणिज्य बैंकिङ सेवा समेत भनिन्छ। यसको यस्तो सेवा अन्तर्गत बैंकले धितो, एजेन्ट, ठुलो व्यापारिक घराना, हाउजिङ निर्माण कम्पनी जस्ता ग्राहकहरूलाई सेवा प्रदान गर्दछ। होलसेल बैंकिङ प्रणाली बैंकिङ अन्तर्गत कोष व्यवस्थापन, सरलीकृत कर्जा प्रवाह, अतिरिक्त बैंकिङ सुविधा सुविधा लगायत विशेष सहुलियत औ सहुलियत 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 प्रदान गरिन्छ। अ, कृषि विकास बैंक लिमिटेड तह 4को प्रथम चरणको खण्ड क 1मा ब्याङ्किङ सम्बन्धी 15 मार्क्समा आउने महत्त्वपूर्ण टपिक्सहरू छन्। अ, धन्यवाद।